समितिका अध्यक्षज्यू र लक्ष्मीनारायण अध्यक्ष वसन्त श्रेष्ठज्यू र कोषाध्यक्ष लक्ष्मीनारायण पराजुली सर र दावाली मिलन केन्द्र कोरोनाको यस महामारीमा फ्रन्ट लाइनमा रहेर काम गरेका चिकित्सकहरू र सुरक्षाकर्मीहरूलाई रोगसँग लड्नको लागि उहाँहरू यो दिइराख्नु भएको थियो र अहिले पनि सुदूरपश्चिमलाई टार्गेट गरेर उहाँहरूले चिकित्सकहरू र सुरक्षाकर्मीको लागि प्रोटेक्सनका सामानहरू N95 मास्क रक्षक सङ्घ उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ र यस काममा सुरुदेखि नै लागिरहनुभएका एउटा सामाजिक सङ्घ संस्थाहरू मार्फत मेडिकल एसोसिएसन अन्तर्गतका डाक्टर साहबहरू, चिकित्साकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायत सम्पूर्णको मनोबल बढाउने उद्देश्यले योभन्दा अगाडि पनि हाम्रो कृष्णलक्ष्मी लक्ष्मी स्वास्थ्य स्मृति प्रतिष्ठान मार्फत, दावाली मिलन क्लब मार्फत धेरै कामहरू हामीले चाहिँ गरिसकेका छौँ। यो 1 नम्बर प्रदेशमा कोभिड हस्पिटलको लागि भनेर त्यहाँका मुख्यमन्त्री शेरधन राईजीलाई काठमाडौँमै बोलाएर हाम्रो N95 मास्क हामीले वितरण गरिसकेका थियौँ र अहिले यो पछिल्लो चरणमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा हामी चाहिँ 38-40 सालमा पढेको विद्यार्थीहरू र मेची, महाकाली, कर्णाली, तराई सबैतिर पढ्ने साथीहरू हामी त्यहाँ पढ्थ्यौँ र अहिले त्यो सबै साथीहरूलाई समेट्दाखेरि एउटा राम्रो सामाजिक संस्था पनि बन्ने र साथीभाइ साथीहरूलाई समेटेर यो कोरोना क्राइसिसको टाइममा केही काम गरौँ न भनेर हामीले 10-12 दिन अगाडिदेखि नै अहोरात्र खटेर साथीहरूलाई कोअर्डिनेसन गऱ्यौँ। रचनात्मक हाम्रो चाहिँ यो एकताको लागि N95 मास्क एकता थान हामीले यहाँलाई ह्यान्डओभर गर्दैछौँ र यो चाहिँ सुदूरपश्चिममा हाम्रा धेरै नेपाली दाजुभाइहरू त्यहाँ कोरोना सङ्क्रमित भइरहनु भएको छ। त्यहाँको प्रशासनसँग पनि हामीले कोअर्डिनेसन गऱ्यौँ। नेपालगञ्ज, धनगढी, महेन्द्रनगर लगायततिर पठाउने गरी हामीले अनुरोध गऱ्यौँ। हामीले नेपाल मेडिकल एसोसिएसनलाई ह्यान्डओभर गऱ्यौँ हाम्रो भावना त्यहाँ पुर्याइदिनको लागि। उहाँहरूले आफूले म्यानेज गरेर कुन कुन क्षेत्रमा कति आवश्यक छ त्यो अनुसारले पुर्याइदिनु हुनेछ भन्ने अनुरोध गर्दछु र सामाजिक क्षेत्रका सङ्घ संस्थाहरू अरू सबैलाई पनि यसमा चाहिँ अगाडि आएर यस्तो सङ्कटको बेलामा काम गर्न अनुरोध पनि गर्छु र स्पेसल्ली मेरो पुल्चोक क्याम्पसका साथीहरू जो अमेरिकामा रहेर, कर्णालीमा रहेर, तराईमा रहेर हाम्रो यो उसमा भावना एकैबद्धता जनाउनु भएको छ उहाँहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै अन्य साथीहरू जो मेरो यो ग्रुपमा लगभग 86 जना साथीहरूको भाइबर ग्रुप बनाएको हो। अहिलेसम्म 36 जनाले कन्ट्रिब्युट गरिसक्नु भएको छ र बाँकी सदस्यहरूले पनि कन्ट्रिब्युसन गर्नुहुन्छ भन्ने अनुरोधका साथ दोस्रो प्याकेजमा फेरि पनि तपाईँहरूको मोरल बुस्टरको लागि आउने बाचा गर्दै धन्यवाद ज्ञापन गर्न लक्ष्मीज्यूलाई थ्याङ्क यू भेरी मच। यो मेडिकल एसोसिएसन र हाम्रो यो पुल्चोक इन्जिनियरिङ क्याम्पसको एकैबद्धता जारी रहनेछ र म अर्को पनि एउटा यहाँलाई अनुरोध गर्न चाहन्छु। नेपालको राष्ट्रिय खेल भलिबलको म केन्द्रीय सदस्यको नाताले भलिबललाई माया गर्ने सम्पूर्ण साथीहरूलाई देश विदेशमा रहेका नेपालमा रहेका साथीहरूलाई पनि समेटेर यस्तै किसिमको प्याकेज तयार गर्ने प्रयासमा छौँ। त्यो भएपछि अर्को हप्ता पनि तपाईँहरूसँग फेरि भेट्ने बाचा गर्दछु। डाक्टर लोचन कार्कीजीलाई अनुरोध गर्छु। धन्यवाद। पुल्चोक लक्ष्मी स्मृति प्रतिष्ठानका अध्यक्ष अब धेरैवटा प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ रोशन दाइ होइन, धेरै एक्टिभ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र उहाँहरूसँग हामीले लामो विगत थुप्रै समयदेखि थुप्रै कामहरू गर्दै पनि आइरहेका छौँ र कन्टिन्युसली यो काम अगाडि बढ्छ। मेडिकल एसोसिएसन डाक्टर स्वास्थ्य कर्मीहरूको चाहिँ बहुत बचाउने अठोटका साथ हामीहरू अगाडि बढेका छौँ र यो हाम्रो जुन बचाउने अठोटको लागि मनोबल बढाउनको लागि सुरक्षाका सामग्रीहरू जुन प्रदान गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई म मेडिकल एसोसिएसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि मेडिकल एसोसिएसनहरूकै मार्फतबाट उहाँ हामीहरूले प्रदेश नम्बर 1 मा पनि N95 मास्कहरू, फेस सिल्ड लगायतका सेनिटाइजर विभिन्न चिजहरू हामीले दियौँ। त्यसै गरिकन अस्ति भर्खरै बुटवलमा भैरवामा पनि पठायौँ र अहिले अब कर्णाली भनौँ के अरे अहिले चाहिँ अब नेपालगञ्ज र धनगढी, महेन्द्रनगर सबैतिर यो पश्चिममा हामी पठाइरहेछौँ।
र यस्तो कार्यक्रमहरू हामी निरन्तर सहकार्य गरेर भविष्यमा पनि गर्नेछौँ। र यो वास्तवमा भन्ने हुँदाखेरि अहिले अब दिन प्रतिदिन कोरोनाको सङ्ख्या बढ्दो छ। अब यो एउटा ठुलो थ्रेट हाम्रो अगाडि छ र यो लडाइँ जित्नको लागि सबैजना सबै ठाउँबाट एक ठाउँमा नआइकन लडाइँ जित्न सम्भव छैन। र हामी सबैले चिकित्सकहरूले आफ्नो भूमिका खेल्ने, स्वास्थ्य कर्मीहरूले आफ्नो, सरकारले आफ्नो, पुलिस प्रशासनले आफ्नो, मिडियाकर्मी साथीहरूले, सामाजिक अभियन्ताहरूले सबैले आफ्नो भूमिका खेल्नु पर्यो र सबैजना एक ठाउँमा आइसकेपछि मात्र यो लडाइँ लड्न सक्ने भएकोले गर्दा हामी सबै एक ठाउँमा छौँ र एक ठाउँमा बसेर यो लडाइँ निश्चित रूपमा जित्ने हामीले सोचेका छौँ। र यो सहकार्यको लागि फेरि धन्यवाद दिँदै र भविष्यमा पनि यस्तो सहकार्य रहिरहोस् भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सदस्य महानुभावहरूको संयुक्त सहयोगमा यो जित्नै पर्ने कोरोना युद्धमा जित्नै पर्ने युद्धलाई हामी सबैको सहयोग जुटाएर सानो भए पनि हाम्रो मुख्यमन्त्रीज्यूको विशेष उपस्थितिमा विराटनगरमा सङ्क्रमित 31जना कोभिड हस्पिटल छ, 31जना बिरामीहरू त्यहाँ हुनुभएको र हाम्रो भोजपुरबाट सङ्क्रमित पेसेन्ट पनि त्यहीँ लगेको र त्यही हिसाबले मुख्यमन्त्रीसँग 2-4 दिन अगाडिदेखि कुरा गरेर हामीले अथक प्रयास गरेर यो सानो भए पनि उहाँको मोरल बुस्टिङ अपको लागि नेपाल मेडिकल एसोसिएसन मार्फत यो N95 मास्क र हामीले अरू एक्सेसहरू यहाँ चाहिँ यहाँको हस्तान्तरण गर्न लागेका छौँ र कृष्णजी प्रतिष्ठानका प्रमुख संरक्षकज्यू आदरणीय माधव प्रसाद श्रेष्ठज्यू, आदरणीय शङ्कर प्रसाद कोइरालाजी, प्रमोद कार्की सर, हाम्रो महेश दाल सर, डाक्टर आनन्द दाई, हाम्रो कोषाध्यक्षज्यू दुर्गा प्रसाद श्रेष्ठज्यू, हाम्रो दामली शान्ति लक्ष्मी साक्यज्यू, सिलोन दाई, हाम्रो जनप्रतिनिधि कोअपरेटिभको अध्यक्षज्यू हुनुहुन्छ र दामली मिलन दलका उपाध्यक्ष नवराज पाण्डेजी, हाम्रो सुरेन्द्र श्रेष्ठ, हाम्रो कोषाध्यक्ष निरज बाबु श्रेष्ठ लगायत सम्पूर्ण नेपाल मेडिकल एसोसिएसनका सम्पूर्ण अध्यक्ष लोचन कार्की सहित उहाँको टिमलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो सानो छोटो समयमा पनि हाम्रो यो कार्यक्रमलाई समय दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै मैले सानो एउटा चिठी लेखेको छु। त्यो चिठी म पढेर मुख्यमन्त्रीजीलाई हस्तान्तरण गर्न चाहन्छु। माननीय शेरजन दाइज्यू, यो समाज राष्ट्र सेवाप्रति प्रतिबद्ध कृष्णलक्ष्मी लक्ष्मीश्री स्मृति प्रतिष्ठानको लेटरहरूमा लेखेका छौँ र माननीय शेरजन राईज्यू, मुख्यमन्त्री प्रदेश नम्बर 1 विराटनगर, विषय कोभिड हस्पिटल विराटनगरलाई सहयोग। महोदय, विश्वव्यापी कोरोना भाइरस महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि समाज राष्ट्र सेवाप्रति प्रतिबद्ध कृष्णलक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान काठमाडौँ एवं दामली मिलन दल काठमाडौँको संयुक्त सहयोगमा कोभिड-19 सङ्क्रमित बिरामीहरू राखिएको प्रदेश नम्बर 1 कै एकमात्र कोशी अञ्चल अस्पताल विराटनगरलाई यस संस्थाका सदस्य महानुभावहरूको सहयोग जुटाए कोरोनासँग लडिरहेका चिकित्सक र स्वास्थ्य कर्मीहरूको मनोबल बढाउने उद्देश्यले नेपाल चिकित्सक सङ्घ मार्फत N95 मास्क 500 थान, 1000 थान सर्जिकल मास्क र इनेबल नेपालबाट प्राप्त 100 थान फेस सिल्ड समेत माननीय मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गरेका छौँ। यो सानो तर भावनात्मक ऐक्यबद्धतालाई स्वीकार गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएका छौँ। बोधार्थ श्री लोचन कार्की अध्यक्ष नेपाल चिकित्सक सङ्घ, हाम्रो सहकार्य जारी रहनेछ। यो दबाई निकाल्छु मैले डाक्टर साहबलाई पहिला मेडिकल एसोसिएसन हस्तान्तरण गरेँ। मेडिकल एसोसिएसन यो तपाईँहरूसम्म सबै जाने विराटनगरै हो र मेडिकल एसोसिएसन हाम्रो सहकार्य जारी रहनेछ है। हाम्रो सहकार्य जारी रहनेछ। त्यो सानो यो सुरुवाती यो पनि अर्को थियो नि हाम्रो के भन्ने त्यही त म चाहिँ यहाँ सबै एउटा सञ्चालक आजको चाहिँ धेरै खुसीको दिन। मेरो आमा र मेरो श्रीमतीको नाम महासचिव हुनुहुन्छ। यो चाहिँ हात नभएका मानिसहरूलाई कृत्रिम दिने चाहिँ 3D प्रिन्टरमा नेपालमै मोल्ड गरेको यो चाहिँ पहिलोचोटि के अरे नेपाल चिकित्सक काउन्सिललाई प्रदान गरिएको छ। अहिले दोस्रोचोटि हामी यो मुख्यमन्त्रीज्यूलाई
यो दिँदैछौँ। यसको अलिकति सानो डेमो गरिदिनु। यो यतै फेस सिल्ड अथवा भाइजर हो। यो कोरोना भाइरस चाहिँ हाम्रो श्वास प्रश्वासको ड्रपलेट्सबाट सर्ने भएको हुनाले मास्क प्रयोग गरेर चाहिँ बिरामी हेर्दा अथवा कहीँ जाँदा पनि यो गरियो भने उताको ड्रपलेट्स पनि यता नआउने र आफ्नो ड्रपलेट्स पनि उता नजाने। हाम्रो यहाँ आफ्नै हाम्रो स्रोतबाट चाहिँ गर्नुभएको र अर्को चाहिँ ओपन यो आँखामा पनि खुल्ला ठाउँ भएको भएर ड्रपलेट्सहरू त्यहाँ नजानु चाहिँ एकदम राम्रो। यो विदेशबाट ल्याउनुभन्दा आफ्नै स्रोतबाट गर्नुभएको चाहिँ एकदम राम्रो सहकारी, एकदम राम्रो काम। लगाएर देखाइदिनु है सर। ओके, यसले फेसलाई पुरा सेभ गर्छ होइन? त्यो एकदम पेसेन्टहरूको कन्ट्याक्टमा जाने डाक्टर साहबलाई युटिलाइज हुन्छ होइन? यो उताको ड्रपलेट्स यता नआउने भयो, यताको ड्रपलेट्स उता नजाने भयो, आँखा ओपन हुने भएको भयो। आँखामा स्वास्थ्य कर्मीहरूले लाउने हो। वर्ष कति पर्दो रहेछ? यो चाहिँ एक्चुअली हामीले हाम्रो आफ्नै ल्याबमा अहिले जुन चाहिँ बच्चाको लागि हामीले 3D प्रिन्टरबाट हामीले जुन पहिलादेखि गरेर चाहिँ नेपालले जो बच्चाहरूको हात नहुनेहरूलाई 3D प्रिन्टेड हेड त्यो चाहिँ मुभेबल हुन्छ, त्यसले साधारण फङ्सनल काम गर्छ। त्यो चाहिँ बनाइराखेको हुँदा अहिले पछि यो पनि बन्छ भनेर हामीले कहीँबाट थाहा पायौँ। त्यसपछि यसलाई लु गरौँ त, त्यसो भए हाम्रो कन्ट्रिब्युसन गरौँ भनेर हामी हाम्रो कलेज, नोबेल कलेज, क्लब सहकार्यमा साधारण फाइनेन्सियल फर्मलाई मिलाएर अनि हामीले चाहिँ अहिले प्रोडक्ट गरेछौँ। यसको कस्ट अरू केही नगर्दा पनि अब पैसा कुरा गर्ने भने यो यसको मात्रै प्रोडक्ट कस्ट त धेरै लाग्दैन। इलेक्ट्रिक मेन पावरलाई इक्विभ्यालेन्ट नगर्ने भने 250 जति म्याक्सिमम् पर्छ होला। यो हामीले बनाउँदा लागेको छ मेटेरियलको मात्रै, अरू नगरिकन चाहिँ त्यो भएको हुनाले अब यो पनि अहिलेको समय सापेक्षमा चाहिँ अहिले आवश्यक भन्ने ठानेर हामीले त्यसलाई अहिले बनाउँदैछौँ। अस्ति अलिकता त्यहाँ गएर अहिले फेज वाइज फेरि डाक्टर साहबलाई यहाँ उपलब्ध गराउनु बाँकी नै छ, हामी उपलब्ध गराउँदै जान्छौँ। थ्याङ्क यू। कोरोना चाहिँ म पनि रहेछ कि अब मुख्यमन्त्रीजी यो च्यालेन्ज त हो, तर च्यालेन्जमा अपर्च्युनिटी पनि रहेछ। जस्तै पहिले हामी कहाँ यो बन्दैन थियो, यो बन्न थाल्यो, यही मास्क पनि अब नेपालमा बन्न थाल्यो, सेनिटाइजर बन्न थाल्यो भने यसलाई चाहिँ अब हामीले अपर्च्युनिटीको रूपमा पनि लिएर कसरी हुन्छ सेल्फ सस्टेन हुने खालकोमा पनि लागिरहेको छ। अब कमर्सियल्ली किन्दा मुख्यमन्त्रीज्यू 1000 देखि 1500मा विदेशबाट आएको भने एउटै काम गर्छ भने हाम्रोलाई किन प्रोत्साहन नगर्ने भन्ने। र यो मात्रै एउटा फेर्दा हुन्छ हजुरको, यो चाहिँ रियुजेबल हो, यो चाहिँ हजुरको अटोक्लेभ गरेर फेरि युज गर्न मिल्छ। त्यसै फेरि स्टेसनरीमा एभाइलेबल हुन्छ, यो चाहिँ चेन्ज गर्ने हो। यसले निकाल्ने कसरी देखाइदिनु न? यो सिम्पल क्लिप छ। यो पनि प्लास्टिक यो भयो, यो खामभित्र हुन्छ र यो हेडब्यान्ड जस्तै हो। एउटा तेललाई यसरी ठिक छ, त्यति गाह्रो छैन यो गऱ्यो भने 1 मिनटमा चाहिँ हामी यो गर्न सकिन्छ। मुख्यमन्त्रीले लगाइदिने हो कि एक्चुअली? ल ठिक छ, मैले यो चिठी गरेर सन्तान गर्नु अलिक पर अध्यक्षज्यू, कार्यकारी अध्यक्षज्यू, लगायत पदाधिकारी सदस्यज्यूहरूलाई म धेरै धन्यवाद गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। सम्बोधन गर्न चाहन्छु, सबैको अभिवादन गर्न चाहन्छु। यति बेला विश्व नै कोरोना भाइरसको महामारीबाट आक्रान्त छ र हामी नेपालीहरू र हाम्रो नेपालका र हामी झन्डै 2 महिनादेखि कोभिड-19 हामी सङ्घर्ष छौँ। सुखद कुरा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमणबाट कुनै पनि नेपालीहरूको ज्यान हाम्रो मुलुकमा गएको छैन। यद्यपि सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। यही बिचमा प्रदेश नम्बर 1 जहाँ सुरुबाटै हामी उच्च जोखिममा छौँ भन्ने हामीले विश्लेषण गरेका थियौँ, हामीले अनुमान गरेका थियौँ। सोही बमोजिम पछिल्लो समयमा सङ्क्रमण अलिकति ठुलो मात्रामा देखा परेको छ र उदयपुर त्यसको केन्द्रबिन्दु बनेको छ। तर हामीले प्रदेश नम्बर 1मा सुरुदेखि नै मुलुकमा लकडाउन हुनुभन्दा अगाडिबाट राम्रो तयारी हामीले गरेका थियौँ। त्यो तयारी हाम्रो योजना राम्रो भएको हुनाले अहिले जति मात्रामा सङ्क्रमण देखा परेको छ त्यसलाई व्यवस्थापन गर्न हामी अहिले सक्षम छौँ। हामीले आत्तिनुपर्ने, विचलित हुनुपर्ने अवस्था छैन। कोभिड-19 उपचार केन्द्रको रूपमा मतलब अस्पतालको रूपमा हामीले विराटनगर गरेका छौँ, अस्पतालसित हामी निर्माण गरेका छौँ। त्यसै गरी धरानमा पनि हामीले छुट्टै 100 बेडको कोभिड अस्पताल तयार भएको छ। यस प्रकार चाहिँ हामी सबै
तयारीको हिसाबले योजनाको हिसाबले चाहिँ कोरोनालाई रोकथाम गर्नको निम्ति त्यसलाई नियन्त्रण गर्नको निम्ति र उपचार गर्नको निम्ति हामी व्यवस्थित योजनाका साथमा अगाडि बढिरहेका छौँ। र यहाँहरूले जुन ऐक्यबद्धता जुन एउटा साथ र सहयोग यहाँको प्रदेश नम्बर 1 लाई विकास गरेपछि कोरोना भाइरसलाई पराजित गर्नको निम्ति जुन प्रकारको सहयोग आज यहाँहरूले गर्नुभएको छ त्यही अत्यावश्यक कोरोना भाइरसको चाहिँ रोकथामको निम्ति त्यसको उपचारको निम्ति र त्यसको नियन्त्रणको निम्ति र सालमा चाहिँ कोरोना भाइरस पराजित गर्नको निम्ति अत्यावश्यक स्वास्थ्य सामग्रीहरू यहाँहरूले प्रदेश सरकारलाई हस्तान्तरण गर्नुभएको छ। म एकदमै खुसी व्यक्त गर्न चाहन्छु यहाँहरूको ऐक्यबद्धताको लागि, यहाँहरूको सहयोगको लागि र म धेरै धेरै धन्यवाद यहाँलाई भन्न चाहन्छु। निश्चय नै हामीले संक्रमण यो कोभिड-19लाई पराजित गर्नैपर्छ, पराजित हामी गर्न सक्छौँ। त्यो सामर्थ्य हामीसँग छ र यो अभियानमा हामी सबै एकजुट भएर चाहिँ अगाडि बढौँ। आगामी दिनमा पनि आवश्यक प्रकारको सावधानीहरू र यो लकडाउन जारी छ, यो लकडाउनमा पालना गर्नुपर्ने अनुशासनहरूलाई पालना गरौँ, आफू सुरक्षित बनाऊ, सबैलाई परिवार समाजलाई सुरक्षित बनाऊ। यति कुरा राखेर फेरि एकपटक यहाँ वडा नम्बर 4 महालक्ष्मी नगरपालिका वडा समितिका अफिसमा यहाँ वडा समितिका सदस्यज्यूहरू कर्मचारीहरूले चाहिँ नामहरू तयारी गरिराख्नु भएको छ। हामीले यहाँबाट कुपन लिएर यहाँबाट करिब 500 मिटरको दूरीमा रहेको महेन्द्र आदर्श स्कुलमा हाम्रो चाहिँ स्टोर छ र त्यहाँ चाहिँ हामीले खाद्यान्न र हाम्रो राहत प्याकेज छ। यो सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै सबै साथीभाइहरूलाई दिदीबहिनीहरूलाई कुपन लिएर यहाँहरू स्कुलमा जानुहुन्छ र त्यो स्कुलमा गएर उहाँहरूले चाहिँ आफ्नो राहत लिँदै घरतिर जाँदै हुनुहुन्छ। र म चाहिँ हाम्रो कृष्णलक्ष्मी लक्ष्मी स्वयंसेवी प्रतिष्ठान काठमाडौँ र दावली मिलन क्लब काठमाडौँको अध्यक्षको नाताले म रोशन श्रेष्ठ यहाँहरू सबैको सहभागिता प्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले देख्नुहुनेछ लाइन कति दर्दनाक हालत छ। हाम्रो देशमा आज विश्वव्यापी यो मानव भर्सेस कोरोना भाइरस विरुद्धको युद्धमा हामी एकजुट भएर सबै लाग्नुपर्ने अवस्था छ। यहाँ हेर्नुहोस् मान्छेको कति बिजोग स्थिति छ र सक्ने मान्छेले सबैले सबैलाई सहयोग गरौँ, बाँडेर खाउँ। एउटा पाउरोटी भए पनि आज बाँडेर खाउँ, मै मात्रै लाउँ मै मात्रै लिउँ भन्ने हिसाबले कोही पनि नसोचिदिनु होला। हामीले पनि यो हामीसँग धेरै पुँजी भएर हामीसँग धेरै पैसा भएर यो गरेको होइन, सिर्फ मानवीय हिसाबले एउटा तपाईँहरूको दुःखमा दुःख साट्नको लागि के गर्न सकिन्छ भनेर हामीले चाहिँ यो कार्यक्रम चाहिँ करिब 1 हप्ताको तयारीपछि महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को सहकार्यमा समाज राष्ट्र सेवाप्रति प्रतिबद्ध कृष्णलक्ष्मी लक्ष्मी स्वयंसेवी प्रतिष्ठान काठमाडौँ र आपसी मित्रता सद्भाव सहयोग एवं मिलन भन्ने मूल आशयका साथ काठमाडौँ जिल्ला कार्यालयमा 2062 साल 2061 साल चैत्र 25 गते दर्ता गरेर सुरु गरेको विशुद्ध सामाजिक कार्यको लागि हामी अघि बढिरहेका भोजपुर तामा हाम्रो उद्गम स्थल र विशुद्ध रूपले सामाजिक क्रियाकलापमा अघि बढिरहेको यो संस्थाले र हाम्रो आदरणीय सदस्य महानुभावहरू सबैलाई समेटेर यो दुःखको घडीमा हामीले कति गर्न सक्छौँ। यो लकडाउन स्थिति छ, मानव भर्सेस कोरोना भाइरसको विरुद्धको युद्ध मैले भनिरहेको छु। यसमा फ्रन्टलाइनमा लड्नुहुने हाम्रा चिकित्सक महानुभावहरू, स्वास्थ्यकर्मी र घामको प्रवाह नगरिकन हाम्रो सुरक्षाकर्मीहरू लकडाउन पालना गर्न खट्नुहुने सुरक्षाकर्मीहरूलाई पनि हामी विभेद नगरिकन हामी कति सहयोग गर्न सक्छौँ त्यो गर्ने उद्देश्यले यो काम गरेका हौँ।
साथीहरू यो भिडियो हेर्ने साथीहरू सबैले मन फुकाएर सहयोग गर्नुभयो भने हामी हाम्रो लक्ष्यमा अवश्य पुग्नेछौँ। हाम्रो नेपाल मेडिकल एसोसिएसनका डाक्टर लोचन कार्की अध्यक्ष हुनुहुन्छ, हामी दावली मिलन क्लबको कार्यसमिति सदस्य पनि हुनुहुन्छ र हामीले उहाँहरूसँग कोअर्डिनेसन गरेर हाम्रो गच्छले पुग्यो र हाम्रो सहयोगले पुग्यो भने 77 जिल्लाका स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई शुद्ध हामी PPE सेट दिन सक्छौँ कि N95 मास्क दिन सक्छौँ कि त्यो प्रयासमा छौँ र यहाँहरू सबैले हात बढाइदिनु भयो भने हामी अवश्य सफल हुनेछौँ र यही म शुभकामना र सहकार्यको लागि फेरि पनि हाम्रा मित्रहरूलाई आह्वान गर्दै बिदा हुन चाहन्छु र यो राहत ग्रहण गरेर यहाँ दिदीबहिनीहरूले चाहिँ अहिले राहत भनेको तत्कालीन अवस्थामा चाहिने चिजहरू मात्रै हो। त्यस कारणले हामी जति सक्छौँ वडाको सहकार्यमा वडाको लिस्टअनुसार हामीले बाँडेका छौँ र यो हाम्रो यस्तै कार्यक्रमहरू हामी फेरि पनि गर्न सक्नेछौँ। कृपया मैले विशेष गरी हामीसँग सम्बन्धित नेटवर्कका साथीहरूलाई म फेरि पनि आह्वान गर्दछु, सबैजनाले आफ्नो मन बढाउँ, हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण मानवहरूको हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। राहत भन्नुभयो, कतिजनालाई भन्नुभयो? यो समाज र राष्ट्र सेवाप्रति प्रतिबद्ध कृष्णलक्ष्मी स्वास्थ्य इन्स्टिच्युट प्रतिष्ठान र आपसी मित्रता सद्भाव सहयोग एवं मिलन भन्ने दावली मिलन क्लबको हामी चाहिँ संयुक्त प्रयासमा यो कोरोना भाइरस विरुद्ध मानवको यो अन्तर्राष्ट्रिय लडाइँमा हामी पनि एउटा सामाजिक संस्थाले केही न केही काम गरौँ भनेर हामी अग्रसर भएर गरेका हौँ। योभन्दा अगाडि पनि हामीले धेरै अगाडि यस्तै विशुद्ध मानवीय कामहरू गरेका छौँ र यो कोरोना विरुद्ध उच्च सतर्कता र सावधानी अपनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ, यो नै हाम्रो चाहिँ मेन उद्देश्य हो। र हामीले चाहिँ गर्न खोजेको के हो भने फ्रन्टलाइन फाइटर्स, कोरोनासँग युद्ध गर्ने फ्रन्टलाइन फाइटर्सहरू, चिकित्सक, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीहरू सबैको चाहिँ हामीले मनोबल उच्च गर्नको लागि र इभेन यति लामो लकडाउनमा सुरक्षाकर्मीहरूले चाहिँ लकडाउनको यो पालना गराउनुको लागि खाली खुट्टा यसरी ड्युटी गरिराख्नु भएको छ। उहाँहरूले पनि कमसेकम एउटा जुस दिएर भए पनि उहाँलाई चाहिँ काम गर्नलाई अलिकति मनोबल बढोस् भनेर संसारभरिका हाम्रा क्लबका सदस्यहरू, प्रतिष्ठानका सदस्य साथीहरू सबैको सहयोग जुटाएर हामीले चाहिँ विशुद्ध मानवीय हिसाबले यो कोरोना भाइरस गरेको हामीले यो महालक्ष्मी नगरपालिका वडा नम्बर 4सँग सहकार्य गरेर त्यहाँ हामीले एक हप्ता अगाडिदेखि तयारी गरेका छौँ र उहाँहरूले 350जनाको वडाले राहत बाँडेर पनि नपाएका व्यक्तिहरूको लिस्ट हामीलाई दिनुहोस्, हामी प्रयास गर्छौँ भनेर हामी एकचोटि जुटेका हौँ र 350जनाको लिस्ट दिनुभएको थियो। हामीले चाहिँ 400 पोका ल्याएको, 400 पोका पनि नपुगेर त्यहाँ उता हाम्रो अर्को स्कुलमा स्टोर छ त्यहाँ गरिरहेछ र त्यसमा नपुगेर अहिले यहाँ चाहिँ कसैको नागरिकता छैन, कसैको नाम मिलेको छैन के भनेर अब यो प्रक्रियामा नपर्ने भएका तर भोका हुनुहुन्छ, उहाँहरूले चाहिँ यो भोको पेट त मेटाउनुपर्छ। त्यसको लागि भनेर हाम्रो कृष्णलक्ष्मी प्रतिष्ठानका संरक्षक सदस्य क्याप्टेन रमेश श्रेष्ठ र दावली मिलनको पनि ऊ चाहिँ हाम्रो लाइफ मेम्बर हो र उसले चाहिँ लकडाउन सुरु भएको 3-4 दिनदेखि नै लगातार यो आज 25औं दिन भयो होला, लगातार रूपले आफ्नो साथीभाइको सहयोग जुटाएर पर्सनल्ली पनि यो मानवीय सेवा काम गरेको छ र उनीहरूको टिम र हाम्रो टिम सबै मिलेर दावली मिलन क्लब, कृष्णलक्ष्मी स्मृति प्रतिष्ठान यो चाहिँ आजभन्दा 10 वर्ष अगाडिदेखि समाज सेवाको क्षेत्रमा विशुद्ध समाज सेवा क्षेत्रमा काम गरेका छौँ र नेपालको गौरव बढाउनको लागि, नेपालीको मनोबल बढाउनको लागि हामी अझ पनि सबै साथीहरूलाई आह्वान गर्छौँ र अरू सबै सङ्घ संस्थाहरू जो सामाजिक सङ्घ संस्थाहरू क्रियाशील हुनुहुन्छ उहाँहरू पनि यो भोको नेपालीहरूको चाहिँ मेटाउनको लागि र स्वास्थ्यकर्मीहरूको मनोबल उच्च गर्नको लागि अगाडि आउनको लागि पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद। यो अवस्थामा हाम्रो प्रतिष्ठानको नामबाट अहिले चाहिँ यो कृष्णलक्ष्मी प्रतिष्ठानले चाहिँ गरेको अब उहाँहरूको नागरिकता छैन, कसैको के मिलेको छैन, कागजपत्र नमिलेको, तर उहाँहरू रियल निडी पर्सन हुन्। अब अहिले हामीले चाहिँ अब रासन ल्याएर तयार गर्न सकिँदैन र मैले अहिले के गर्ने कोसिस गरेको छु भने मिलेसम्म कतिजना छन् 100जनासम्मलाई चाहिँ यो एउटा प्याकेट 1000 को हो, 1000 रुपियाँ दिने मैले चाहिँ निर्णय गरेको छु। त्यो अनुसारले तपाईँ है त भाइ तपाईँ के गर्नुहुन्छ? तपाईँसँग खाने छ कि छैन? अस्ति पनि ल्याएको छैन, अस्ति पनि हजुरको दोस्रो फोन गर्नुहोस् है, अरूलाई भन्ने के गर्नुहुन्छ? तपाईँ त राम्रै हुनुहुन्छ त हेर्दा।
अब अलि रोग छ सर यो मुटुको खाने छैन खानु पहिलाको रात पनि पाइएन अँ त्यहाँबाट अँ अब खाना त आज 2 दिन भइसक्यो खाने 2 दिन भएछ खानै छैन 2 दिन भइसक्यो हिजो यहाँ बाँडेको थियो घरमा नहुने काम भएन त्यस्तो होइन है त्यो होइन तपाईँ सबैजना हो तपाईँको खाने छैन तपाईँ अनि तपाईँले पनि खाने छैन अनि अस्ति अस्ति लानु भएको छैन तपाईँहरू नागरिक त छ कि छैन नागरिक नभएर नपाएको हो ल खाना त पाउनु पऱ्यो ल माथि के अरे सेठी पाखा पुरानो घर कहाँ गाउँ टिस्टुङ पालुङ तपाईँको यही हो यो फन्ड ल्याएको 2-3 चोटि भयो अनि लिनु भएन ल अब यहाँ पनि विभिन्न प्रोसेसहरू छ तपाईँहरूको अब यहाँ स्थायी बसोबास छ छैन नागरिकता सरकारी अब प्रक्रिया पुर्याउनु पर्छ होइन ल अब अहिले हामीले दिएको सबै त्यो 1000 को पोका हो त्यति किनेर खान्छ है ल तपाईँ पनि त्यही हो तपाईँलाई खाने छैन के गर्नुहुन्छ तपाईँ के गर्नुहुन्छ अनि बच्चा बच्ची कति छ ल ल ल तपाईँ पनि त्यही हो लिनुहोस् न तिमी के गर्छौ भाइ त्यही मिठाई पसल 1 महिनादेखि बन्द छ मिठाई पसल त्यही ओह्रालो घर कहाँ हो सरलाई ए ल अहिले त्यो 1000 को पोका हो त्यो सामान हामीसँग सिधियो अब नभए पनि तिमीहरूलाई दिन पर्यो होइन है त ल तिमी के गर्छौ ल ल ल अब यो चाहिँ हाम्रो म क्याप्टेन रमेश श्रेष्ठ त्यहाँबाट यो हाम्रो चाहिँ पाइलटहरूको ग्रुप साथी छ मेरो भाइ साथी इष्ट मित्र देश विदेश संसारभरिबाट चाहिँ मलाई भाइ साथीहरूले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ यो संयुक्त सबैको हो सबै यो जानकारी गराउँछु म र सबैलाई उहाँहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु अब विशेष गरी मेरा भाइ साथीहरू हुनुहुन्छ चिन्दै नचिनेको एकजना राम थापाजी कोलम्बस उहाँबाट उहाँले $500 मलाई उपलब्ध गराउनु भयो अरू मेरो मित्रहरू धेरै छन् अब सबैको नाम लिएर साध्य छैन यहाँ यति हो उहाँहरूले गर्नुभएको आर्थिक सहयोग मैले डाइरेक्टली चाहिँ यो अहिले यो यस्तो अवस्थामा चाहिँ लकडाउनको अवस्थामा चाहिँ उहाँहरूलाई दिने कोसिस गरिरहेको छु सकेसम्म हेरौँ कतिसम्म सक्छु अहिले तपाईँ के गर्नुहुन्छ बन्द ल लिनुहोस् त्यही 1000 हो है त्यो अहिले प्याकेट त्यही 1000 तपाईँ पनि त्यही हो लिनुहोस् म के अरे जिल्लाधिकारी काम गर्नुहुन्छ यहाँदेखि लाइन बस्नु भएको छ आउनु भएन है एउटा नेपाली नागरिक हिसाबले विशुद्ध नागरिक सेवा तपाईँहरूलाई है ल 4 जना भन्ने कुरा भयो तपाईँको यो पोका पाउने हो त्यो पोका 1000 को हो है ल ल यहाँ छ ल सबैको सिद्धिया छ तपाईँको तपाईँ त राम्रै देखिन्छ त ल काम गर्न के गर्नुहुन्छ काम गर्छ छोराछोरी छ एउटा छोरो छ उनी काम गर्यो अहिले काम गर्न पाइँदैन है र यो चाहिँ कुनै सरकारले दिएको होइन यो चाहिँ मेरो म क्याप्टेन रमेश श्रेष्ठ एरियालाई काम गर्छु मेरो भाइ साथीहरू पाइलट साथीहरू इन्जिनियर साथीहरू इष्ट मित्र ससुराली संसारभरबाट चाहिँ मलाई आर्थिक सहयोग दिनुभएको छ त्यो हो मैले आफैले चाहिँ 1 लाख रुपियाँ राखेर स्टार्ट गरेको थिएँ है एउटै ठाउँमा बिर्नु सबै यसो गर्नुहोस् त तपाईँ यहीँ उभिनुहोस् यहीँ उभिनुहोस् उहाँहरू आउनुहुन्छ अगाडि बढ्नुहोस् अगाडि फटाफट तपाईँ के गर्नुहुन्छ तपाईँ एउटा ठाउँमा उभिनुहोस् छैन नि दौड पाइरहेको छ मजदुरी ल सबै मजदुरी के गर्छ फटाफट गइहाल्नु आफ्नो घर गइहाल्नु तपाईँले बुझ्ने के भने अहिले त्यो हामीले ल्याएको 350 कोटामा ल्याएको होइन कोटाबाट चाहिँ तपाईँको नागरिकताहरू सबै नमिल्नेहरू अब कागज पत्र नहुने जुन झमेला भयो त्यो अब तपाईँहरूले चाहिँ आएर बस्नुभयो तपाईँलाई दुःख भयो त्यो मैले चाहिँ हाम्रो पाइलट साथीहरू मेरो भाइ साथी इष्ट मित्र संसारभर भएका साथीहरूले चाहिँ मलाई सहयोग गर्नुभएको छ त्यही तपाईँहरूलाई चाहिँ यतिले तपाईँलाई 2-4 दिन कति खान पुग्छ त्यतिले गर्नु नजानुहोस् तपाईँ त्यहीमा उभिनुहोस् नजानुहोस् नजानुहोस् के नजानुहोस् एउटै ठाउँमा उभिनुहोस् एउटै ठाउँ किनेर आउँछ फटाफट आउनुहोस् बरु सोध्नु मन सोध्नु सोध्नु न के रहेछ भाइ के गर्नुहुन्छ खाने छैन त पक्का त्यसै लाइन बसेको त होइन बिहानदेखि लाइन बसेको हो
यति राखिदिनुहोस् भयो फेरि उताबाट लाइन आउला नि यो ललितपुरको महालक्ष्मी स्थान नगरपालिकाको समन्वयमा कृष्ण लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानले करिब 500 परिवारलाई राहत र नगद वितरण गरेको छ। लकडाउनका कारण दैनिकी चलाउन गाह्रो भएका महालक्ष्मी स्थान नगरपालिका वडा नम्बर 4 इमाडोलमा बस्दै आएका गरिब, असहाय र दैनिकी चलाउन गाह्रो भएकाहरूलाई राहत वितरण गरिएको हो। 400 परिवारलाई राहत र करिब 100 परिवारलाई नगद प्रदान गरिएको प्रतिष्ठानका संरक्षक अध्यक्ष माधव प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। लकडाउनका कारण दैनिकी चलाउन गाह्रो भएका परिवारको पहिचान गरी राहत वितरण गरिएको हो। हामीले चाहिँ 400 पोका ल्याएको 400 पोका पनि नपुगेर त्यहाँ उता हाम्रो अर्को स्कुलमा स्टोर छ त्यहाँ गरिरहेछ र त्यसमा नपुगेर अहिले यहाँ चाहिँ कसैको नागरिकता छैन, कसैको नाम मिलेको छैन के भनेर अब प्रक्रियामा नपर्ने भएका तर भुखा हुनुहुन्छ उहाँहरूले चाहिँ यो भोको त पेट त मेटाउनु पर्छ। सुरुमा चाहिँ मैले स्थानीय त्यहाँ 31 नम्बर वडाको छेउबाट चाहिँ एउटा खाद्यान्न पसलबाट चाहिँ बाँडेको थिएँ 15-16 दिन त्यहाँबाट बाँडेँ। त्यहाँ धेरै दोहोरिएको हुनाले चाहिँ मैले चाहिँ अनि अहिले चाहिँ मेरो 2टा गाडीमा चाहिँ म मेरो मिसेस लीला मास्के र क्याप्टेन रोशन केसी मिलेर हामीले चाहिँ टेलिफोनबाट चाहिँ हामीले लिइरहेछौँ। सरकारले कोरोना भाइरस कोभिड-19 सम्बन्धी राहत वितरण मापदण्ड 2076 पारित गरेको थियो। सोही मापदण्ड अनुसार फारम भरेका करिब 1200 परिवारलाई यसअघि नै राहत बाँडिएको महालक्ष्मी स्थान नगरपालिका वडा नम्बर 4 का अध्यक्ष लक्ष्मण कार्कीले जानकारी दिनुभयो। तर सरकारी राहतमा छुटेका परिवारको पहिचान गरी प्रतिष्ठानको सहयोगमा राहत बाँडिएको हो। राहतमा चामल, दाल, नुन, तेल र तरकारी वितरण गरिएको थियो। त्यस्तै परिवार अवस्था हेरी 1000 देखि 3000 रुपैयाँसम्म नगद पनि वितरण गरिएको प्रतिष्ठानले जनाएको छ। महालक्ष्मी स्थान नगरपालिकाले राहत वितरणलाई एक द्वार प्रणालीबाट गर्ने निर्णय गरेसँगै विभिन्न सङ्घ संस्थाले पनि जुन वडामा राहत वितरण गर्ने हो त्यहीँका जनप्रतिनिधिसँग समन्वय गरेर मात्रै वितरण गर्दै आएको नगरपालिकाले जानकारी दिएको छ। हामी विभिन्न क्षेत्रबाट अपडेट लिने क्रममा कोरोना संक्रमितहरूलाई सहयोग गरिराख्नुभएका कोरोना संक्रमितहरूको जोखिमयुक्त क्षेत्रमा काम गरिरहेका स्वास्थ्यकर्मी, स्थानीय हरेकलाई सहयोग गरिराख्नुभएका सामाजिक अभियन्ता रोशन श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। रोशनजी नमस्ते, स्वागत छ सगरमाथा टेलिभिजनको यो विशेष कार्यक्रममा। सुरुवातमै चाहिँ तपाईहरूले अहिले सामाजिक क्षेत्रमा विभिन्न मेडिकल क्षेत्रलाई त्यसै गरी सुरक्षा क्षेत्रलाई सहयोग गरिराखेको भनिराख्नु भएको छ। कस्ता सामग्रीहरू सहयोग गरिराख्नु भएको छ? सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद। हामीले चाहिँ यो विशेष गरी फ्रन्टलाइन फाइटर्सहरू, यो मेडिकल कर्मी, चिकित्साकर्मी, हाम्रो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी समेतलाई मोरल बुस्टिङ अपको लागि अहिले यो कोरोनासँग लड्नलाई, कोरोनामा जित्नको लागि चाहिँ सामानहरू चाहिँ दिइरहेको हो। यसमा N95 मास्कहरू छन्, सर्जिकल मास्क छन् र केही सेनिटाइजरहरू पनि छन्। यो वितरण गर्दाखेरि चाहिँ सरकारले एकद्वार प्रणालीबाट वितरण गर्ने भनिरहेको अवस्था थियो। तपाईहरूले सरकारसँग अनुमति लिइराख्नु भएको छ अथवा सङ्कटको घडीमा यो जोखिमपूर्ण अवस्थालाई हेरेर आफै सहयोग गरिराख्नु भएको छ सोभिभोकले? होइन, हाम्रो सोभिभोकले नै हाम्रो हामीले अगाडि यो भावना हो। तर के हो भनेदेखि हामीले अहिले जुन पछिल्लो चरणमा दिइराखेका छौँ, नेपालगञ्ज धेरै इफेक्टेड एरिया, नेपालगञ्ज सिडिओ रामबहादुरसँग हाम्रो कुरा, त्यसै गरी डिआइजी पुलिसको डिआइजी हाम्रो रविन्द्र धानुकजी उहाँसँग कुरा भयो। त्यस्तै गरेर धनगढीमा यज्ञ बोहरा सिडिओ सम्पर्क हाम्रो हजुर हजुर अब हाम्रो चाहिँ रोशनजी तपाईँ भने उहाँको आउँदै मेडिकल त्यो क्षेत्रको उसलाई चाहिँ प्रवर्तन गरिरहेको हो।
N95 सहितका सेनिटाइजर लगायत यो स्वास्थ्य सामग्रीहरू उपकरणहरू वितरण गरिराख्नु भएको छ। अहिले बजारमा त यही कुराको चाहिँ सर्टेज भइरहेको अवस्था छ। यो जुटाउने काम चाहिँ कसरी गरिराख्नु भएको छ? अब हाम्रो यो दावाली मिलन क्लब कृष्णलक्ष्मी स्मृति प्रतिष्ठान भनेर हामी चाहिँ 10-15 वर्ष अगाडिदेखि यो काममा खटिरहेको मान्छे हो र हाम्रो नेटवर्किङमा अब विदेशबाट सामान इम्पोर्ट गर्ने साथीहरू पनि रहेछन्। चाइनाबाट इम्पोर्ट गरेका साथीहरूसँग पहिलो चरणमा त हामीले यसको लगभग 300 रुपियाँको उसमा तिर्नु पर्यो N95 मास्कलाई र अहिले पछिल्लो चरणमा अलिक सस्तो हुँदै आएको छ। 135 रुपियाँ पर गोटा पनि हामीले किन्न पायौँ। अनि आफ्नो नेटवर्कको कारणले अलिक सहजमा पाइएको छ। तपाईहरुको नेटवर्क चाहिँ कसरी स्थापित भएको छ? तपाईहरुको टिम कसरी खडा भएको छ अनि त्यसले काम कसरी गर्छ त्यसको पनि अलिकति जानकारी गराउनुस् न। ओके, एउटा हाम्रो दावाली मिलन क्लब भन्ने चाहिँ यो चाहिँ के अरे एउटा गाउँबाट बाहिर निस्केका साथीहरूलाई समेटेर बनाएको संस्था हो र सबै मेम्बर्सहरूले हामीले जागरुक बनाएर यसमा अलिकति कन्ट्रिब्युसन गरौँ भनेर हामीले गऱ्यौँ। त्यस्तै कृष्णलक्ष्मी प्रतिष्ठानको पनि सदस्यहरूद्वारा मेरो आमा र हजुरआमाको नाममा संस्था दर्ता भएको भए पनि यो चाहिँ समाज सेवा र राष्ट्र सेवाप्रति प्रतिबद्ध संस्था हो र केही न केही काम मानवीय हिसाबले विशुद्ध सामाजिक हिसाबले गर्ने भनेर हामी गरिरहेको हो। र ती सबै मेम्बर्सहरूले हामीले चाहिँ कम्युनिकेट गऱ्यौँ। त्यो मेम्बर्सहरूमा धेरै थरीका सामाजिक प्रतिभाशाली व्यक्तित्वहरू व्यापारी वर्गदेखि लिएर सबै खालका छन्। त्यही भएर पनि हामीलाई सहयोग गर्न सजिलो भयो। र अहिले पछिल्लो चरणमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्ने विद्यार्थीहरू हामी जो स्वदेश विदेशमा जहाँ छौँ यो कोरोना पेन्डेमिकको टाइममा अलिकति मद्दत गरौँ साथी हो भनेर हामीले चाहिँ सबैलाई कम्युनिकेट गरेको हो। र त्यही भएर त्यो रिसोर्स पनि त्यसरी जुटाउँदैछौँ। र अब खट्ने भनेको त मान्छे साथीहरू घरबाट निस्किन डराउँछन् होइन, डरेर राखेका छन्। तैपनि अब एउटा कोअर्डिनेटरको हिसाबले म दुईटै संस्थाको अध्यक्षको हिसाबले व्यक्तिगत एकै भएर पनि खटिरहेको छु र साथीहरू साथ दिइराखेका छन्। साथीहरूले विभिन्न देशबाट यहाँबाट हरेक क्षेत्रबाट आफ्नो योगदान दिइराख्नु भएको छ अनि त्यसमार्फत चाहिँ तपाईँ सहितको टिमले चाहिँ सहयोग गरिराखेको छ। मेडिकल एसोसिएसनदेखि सुरक्षा निकायदेखि प्रदेश सरकारसँगको समन्वयमा विभिन्न जिल्लामा समेत होइन? एकदम एक्ज्याक्टली त्यही हो। अब हामीसँग जति रिसोर्स जुट्छ त्यस्तै हिसाबले हामीले अब 1 नम्बर प्रदेशमा मुख्यमन्त्रीजीसँगै सम्पर्क गरेर उता पठाइसक्यौँ। हाम्रो भावनाप्रति अभिव्यक्त गरेको हो। अब 5 नम्बर प्रदेशमा पनि गइसक्यो। अब 7 नम्बर प्रदेशमा पनि भोलि जाँदैछ। त्यसै गरी हामीले अब रिसोर्स जुट्यो भने म हाम्रो अरू साथीहरूलाई अझ प्रोत्साहित गर्दैछु। हामीले 2 नम्बर प्रदेशमा पनि तराई क्षेत्र पनि अलिकति पठाउन सक्यो भने एउटा खुसी हुन्थ्यो। त्यस्तै गरेर कर्णाली प्रदेश यो सुर्खेत हो क्यारे त्यसको हेडक्वार्टर होइन, त्यतातिरको पनि सम्पर्क भइरहेका छन्। किनभने पुल्चोक क्याम्पसमा पढ्ने विद्यार्थीहरू नेपालको सबै जिल्लाका मान्छेहरू थिए क्या। 77 जिल्ला, अहिले 75, हामी पढ्दाखेरि 75 जिल्ला भन्थ्यो, अहिले 77 जिल्ला। तर सबै जिल्लामा एउटा केही न केही प्रतिभाशाली विद्यार्थीहरू नै थियौँ। त्यही भएर अहिले उनीहरूलाई नै जगाएर यो चाहिँ एउटा राम्रो सामाजिक संस्था बन्छ भनेर हामीले चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ। र तपाईँलाई म उदाहरण दिन्छु, डाक्टर उपेन्द्र महतो उहाँ पनि यो एनआरएनएको फाउन्डर अध्यक्ष हुनुहुन्छ। उहाँ पनि हाम्रो पुल्चोक क्याम्पसकै विद्यार्थी हुनुहुन्छ र उहाँसँग पनि हामीले सम्पर्क गरिसक्यौँ। त्यस्तै गरेर जीवा लामिछाने भनेर उहाँ पनि ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क गर्दैछौँ। शेष गलेजीहरूसँग सम्पर्क गर्दैछौँ। किनभने पुल्चोक क्याम्पसमा पढेका विद्यार्थीहरूको बिचमा एउटा मित्रता पनि कायम हुने र यो कोरोना भाइरस पेन्डेमिकको टाइममा राष्ट्रलाई सहयोग पनि हुने भनेर हामी चाहिँ जुटिराखेको सबै साथीहरूलाई हामी आह्वान गरिराखेका छौँ। रोशनजी, यो सङ्कटको घडीमा तपाईँहरूले जे काम गरिराख्नु भएको छ यसलाई अझ प्रभावकारी रूपमा सरकारी संयन्त्रहरूमा स्थानीय जनप्रतिनिधिहरूमा समन्वय गर्दै अघि बढाउनु होला। तपाईँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। यही सन्देश पनि दिनु होला र थप उत्साहित भएर अरू सामाजिक संस्थाहरूलाई पनि अगाडि आउनको लागि आह्वान पनि गर्दछु। धन्यवाद रोशनजी। उहाँ हुनुहुन्थ्यो समाज सेवा यो सङ्कटका घडीमा अत्यावश्यकीय स्वास्थ्य उपकरणहरू वितरण गरेर सहयोग गरिराख्नुभएका रोशन श्रेष्ठ। उहाँ काठमाडौँमा भएर पनि विभिन्न क्षेत्रमा पुगेर सहयोग गरिराख्नु भएको छ, सुरक्षा निकायलाई, स्वास्थ्य कर्मीहरूलाई अनि सामान्य नागरिकहरूलाई पनि।
त्यसपछि फेरि अर्को प्रसङ्गमा लाग्नुहुन्छ। अर्को एउटा प्रसङ्ग छ कि कोरोना भाइरसको सङ्क्रमण त छँदै रहेछ, यसबाट त्रास पनि छँदै रहेछ, तर सहरी क्षेत्रमा ती मानिसहरू जो दैनिक ज्यालादारी मजदुरी गरिरहेका छन् र यत्रो 1.5-2 महिनादेखि कामविहीन भएर बस्नु पर्दाखेरि कतिपय मानिसहरूलाई अप्ठ्यारो परेको, खाना लाउनकै समस्या परेको, कतिपयलाई डेराकै समस्या परेको, यस्ता खालका जुन समस्या परेका छन् त्यस्ता समस्याहरूलाई समाधान गर्नेतर्फ पनि कतिपय मानिसहरू लागेको, कतिपय मानिसहरूले सहयोग गरेको देखिएको छ। र त्यसमध्ये एकजना मानिस हुनुहुन्छ क्याप्टेन रमेश श्रेष्ठ, जसले 23 दिनदेखि राहत सामग्रीहरू उपलब्ध गराइराख्नु भएको छ। उहाँ यो सहयोगमा जुटिराख्नु भएको छ। उहाँलाई यो केले प्रेरणा दियो, हामी कुराकानी गर्नेछौँ। क्याप्टेन साहब, यहाँलाई स्वागत छ सगरमाथा टेलिभिजनमा। हेलो हजुर क्याप्टेन साहब, सुन्दै हुनुहुन्छ? सुन्दैछु। हजुर नमस्कार। जस्तो नमस्कार, तपाईँलाई स्वागत छ है हाम्रो टेलिभिजनमा। हजुर थ्याङ्क यू। अनि जस्तो अब तपाईँ यो 23 दिनदेखि राहत सामग्रीहरू चाहिँ सहयोग गरिराख्नु भएको रहेछ, पेसाले तपाईँ क्याप्टेन मानिस, अनि फेरि यता राहत सामग्रीहरू उपलब्ध गराइराख्नु भएको छ, केले तपाईँलाई यस्तो प्रेरित गर्यो? अहिले यो के हो भने मेरो नाम क्याप्टेन रमेश श्रेष्ठ, विगत 20 वर्षदेखि यो क्षेत्रमा छु। मेरो पुर्खेली घर दामा बजार भोजपुर हो। अहिले चाहिँ बानेश्वर डिभिजन वालामा बस्छु। यहाँ चाहिँ यो के भयो भने 22 दिन अगाडि चाहिँ ओडाले चाहिँ यो राहत सामग्री बाँडिरहेको थियो। त्यहाँबाट यसो हेरेको एकदम चाहिँ भिडभाड, अनि पुलिसले पनि चाहिँ लखटिरहेको छ। अनि त्यहाँको स्थानीय भाइहरूलाई भाइ के भयो भनेको यहाँ चाहिँ 200 पोका चाहिँ 200 फ्यामिलीलाई चाहिँ सामग्री छ, तर यहाँ यो त धेरै भएर दाइ भएन। त्यहाँबाट मलाई एकदम स्ट्राइकहरू हो। यहाँ त यो डेली वेजेसको जियानी काम गर्नेहरू, त्यहाँबाट चाहिँ घरमा काम गर्ने सूचीकार, मिस्त्री, सबै यहाँ दुखीहरू देखेँ। त्यहाँबाट मलाई स्ट्राइकर हो के गर्नु पऱ्यो भनेर मैले आफैले सोचेँ 1 लाख रुपियाँ चाहिँ म खर्च गर्नु पऱ्यो भनेर ल भाइ 100जना लाइन लगाउनु भने त्यो पछि लाइन बस्दै गर्दाखेरि तपाईँको लाइन नाम टिप्यो 180 जनाको। अब 180 जना त्यहाँबाट मेरो भाइ आत्मीय मित्र भाइ क्याप्टेन रमेश श्रेष्ठ जो मसँगै काम गर्छ एटी एयरलाइन्समा विगत 20 वर्षदेखि, अनि उसलाई भने भाइ यसो यसो छ केही गर्ने हो भनेर, दाइ जति गर्ने हाफ हाफ गर्ने ल भने त्यो पछि ल इसोके। त्यहाँपछि अनि क्याप्टेन गौरव बुद्ध एयरलाइन्स, अनि उसले पनि मलाई भनिरहेको थियो केही गर्ने भनेर, अनि गौरव गर्ने हो भनेको ओके हामी डिभाइड गरौँ न भनेको। त्यहाँबाट चाहिँ मैले चाहिँ यो हामी 3 जनाबाट सुरु भएको, पछि गएर चाहिँ मैले यो चाहिँ हाम्रो एटी एयरलाइन्सको हाम्रो पाइलटहरूको भाइबर ग्रुप छ, त्यो ग्रुपमा चाहिँ मैले राखेँ यो कुरो। र चाहिँ राखेपछि यसो यसो कोही राख्नु, कोही डोनेसन गर्ने, कन्ट्रिब्युसन गर्ने भयो, ल गरौँ है भनेपछि मैले 4 दिनमा चाहिँ तपाईँको 1,68,000 पुऱ्याएँ। अनि त्यो त्यसको राहत बाँडेको थिएँ। अनि एकजनाले मलाई हल्का चाहिँ लाइभ दिनु भन्नुभयो, ठिकै छ अलिकति त्यहाँ अनुहार नदेख्ने गरी भए पनि ल चाहिँ लाइभ देखाउँ भनेर लाइभ देखाएँ। त्यो देखाएपछि भाइ साथीहरूले अलिकति झन् प्रेरित भए, अनि अलि आर्थिक सहयोग पनि गरे। अनि छ नि जस्तो क्याप्टेन साहब, यो चाहिँ पृष्ठभूमि भयो। अहिले चाहिँ तपाईँले जस्तो कति मानिसलाई चाहिँ यस्तो खालको राहत सामग्रीहरू उपलब्ध गराइराख्नु भएको छ, र यो 23 दिनसम्मको अनुभवले चाहिँ तपाईँलाई के भन्यो? एकैचोटि फेरि भन्नुहोस् त, राम्रो सुन्ने नि, अर्को फोन पनि आइरहेको छ मलाई कि भन्नुहोस् त। हजुर, जस्तो अब यो तपाईँले जुन यो राहत सामग्री नि दैनिक चाहिँ कति मानिसहरूलाई चाहिँ वितरण गरिराख्नु भएको छ र कुन एरियामा? हजुर, यो अहिलेसम्म चाहिँ मैले 1300 जति फ्यामिलीलाई दिइसकेँ। र चाहिँ कस्तो भयो भने यो विगत 16-17 दिनसम्म वडा कार्यालय अगाडिबाट एकजना श्रीसागर खाद्य पदार्थ खाद्य बेच्ने भाइ छ, एकजना हाम्रो चाहिँ भाइकोबाट चाहिँ नियमित जति पैसा आयो त्यो भाइलाई दिने, केही पसलबाट बाँडिरहेको थिएँ। तर चाहिँ एवं रीतिले दिने पछि बाँडेपछि त्यहाँ पछि धेरै भिडभाड भएर बाँड्नै नसकिने भयो। त्यहाँबाट विगत 6 दिनदेखि चाहिँ म अनि श्री एयरलाइन्सको क्याप्टेन रोशन केसी, रमोद श्रेष्ठ र मेरो मिसेस लीला मास्के हामी मिलेर चाहिँ 3वटा गाडीमा लोड गऱ्यो, 10-15 लोड गऱ्यो। कहाँ कहाँ छ फोन मलाई आएको छ, अहिले पनि फोन आइरहेको छ, त्यहाँ वितरण गरिरहेको छु अहिले पनि। अनि जस्तो यो वितरण गर्दाखेरि चाहिँ मानिसले मलाई समस्या पर्यो भनेर तपाईँलाई टिप आउँछन्, अनि तिनीहरूलाई दिनुहुन्छ कि वास्तविक पीडित हो कि होइन भनेर हेर्नुहुन्छ कि हेर्नुहुन्न? होइन, अब यहाँ फोन आउँछ, अब हामी घरमा गएर चाहिँ हेर्ने कुरो हुँदैन। जो निडी पर्सन छ इमिडिएटली फोन गरेपछि पक्का पनि होला भनेर मैले चाहिँ सेड्युल बनाएर चाहिँ अहिले पनि म चाहिँ करिब 40 पोका जति बाँडेर घर छिरेको। जस्तो भनेको त्यहीँ पुऱ्याएको छु हो, जस्तो जहाँ भन्नुहुन्छ त्यहाँ पुऱ्याउनु भएको छ। यो पुऱ्याएपछिको जस्तो यो 15-20 दिनको अनुभवले चाहिँ तपाईँलाई के भन्यो कि कस्तो मानिसलाई दिनु पर्दो रहेछ? साँच्चैकै हामी कहाँ पीडित मान्छे कति रहेछन्? अनि सरकारले त 80 करोडको राहत बाँडिसक्यो भन्छ, तपाईँहरू पनि बाँडिराख्नु भएको छ, विद्यार्थीहरूले पनि बाँडिराखेका छन्, अरूले पनि बाँडिराखेका छन्, अनि मानिसहरू अहिले पनि खान पाइएन भन्दै फेरि चाहिँ झोला बोकेर गाउँतिर पनि हिँडिराखेका छन्। तपाईँलाई के अनुभव भयो यसबाट?
यो अब मैले देखेको अहिले काठमाडौँ भ्यालीभित्र चाहिँ अब एक्चुअल डेटा त भन्न सकिन्न, केही नभए पनि 7 देखि 10 लाख चाहिँ डेली वेजेसमा चाहिँ बाँच्ने पुवर फ्यामिली रहेछन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसमा चाहिँ ज्यामी, मिस्त्री, ठेकेदार, यो बालोमा चाहिँ पसल थाप्नेहरू, चिया पसलेहरू सबै छन्। अब उहाँहरू चाहिँ मोस्टली पीडित चाहिँ उहाँहरू रहेछ र चाहिँ अनि मैले चाहिँ अझै यो बाहिर जानेहरूलाई चाहिँ एकदम चाहिँ खर्च नभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले गएर चाहिँ केही नभए पनि 60-70 जनालाई चाहिँ क्यासै पनि सहयोग गरेँ। बाहिर जाने 5 दिन 7 दिन लाएर चाहिँ मैले चाहिँ कैलाली गएको पनि भेटेँ, जाजरकोट गएको, हिनरुवा जाने, धनकुटा जाने, सप्तरी जानेहरूलाई पनि भेटेँ। मेरो फेसबुक लाइभमा मैले फेसबुक लाइभ पनि गरेको थिएँ, त्यसमा सबै छ रिपोर्ट। क्याप्टेन साहब तपाईँलाई धेरै धन्यवाद, यो राम्रो काम गर्नुभएको रहेछ, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मानिसहरूलाई केही सहयोग गरेर आफ्नो सहयोगी हातहरू अगाडि बढाइराख्नुभएका समाजसेवी रोशन श्रेष्ठ यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। रोशनजी हजुर, स्वागत छ सगरमाथा टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा। हजुर, थ्याङ्क यू, धन्यवाद। रोशनजी, तपाईँले यो सामाजिक क्षेत्रमा विभिन्न सरकारी गैर सरकारी क्षेत्रलाई सहयोग गर्दै आउनु भएको छ। तपाईँहरूले सहयोग कसरी गरिराख्नु भएको छ अनि सरकारले एकद्वार प्रणालीबाट सहयोग गर्ने भनेको थियो, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ? धन्यवाद सगरमाथा टेलिभिजनलाई। हामी चाहिँ म चाहिँ भोजपुर जिल्लाको गाउँमा भन्ने ठाउँमा जन्मिएको मान्छे हो र विगत 15 वर्षदेखि आपसी मित्रता, सद्भाव, सहयोग एवं मिलन गाउँबाट आफ्नो जन्मस्थललाई छोडेर बाहिर गएर पनि राष्ट्रको सेवा गरिरहेका सम्पूर्ण साथीभाइहरूलाई समेटेर एउटा दावाली मिलन क्लब भन्ने संस्था दर्ता गरेर सामाजिक कामहरू सुधार गरिरहेको र यसै सिलसिलामा कृष्णलक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठान भनेर मेरो आमा र हजुरआमाको नाममा समाज र राष्ट्र सेवा र समाज सेवाको लागि उत्कृष्ट काम गर्नुपर्छ भनेर मेरो बुवाको चिन्तन अनुसार, उहाँको निर्देशन अनुसार विगत 10 वर्षदेखि यस्तै मानवीय सेवाका कामहरू गरिरहेकै हो। र अहिले गत 72 सालको भूकम्पले प्रभावित भएका बेलामा पनि हामीले केही कार्यक्रमहरू गरेका थियौँ र अहिले यो विश्वव्यापी कोरोना भाइरस भर्सेस नेपाली यो मानव जातिको लडाइँको सिलसिलामा पनि लगभग 1 महिनापछिको लकडाउनले त्रसित भएका र आवश्यक परेका साथीहरूलाई नेपाली जनमानसमा चाहिँ केही सहयोग गर्नुपर्छ भनेर यो महालक्ष्मी नगरपालिका वडा नम्बर 4 को सँग सहकार्य गरिकन लगभग 500 यहाँको स्थानीय जनतालाई खाद्यान्न मास्कहरू सहित एउटा कार्यक्रम गरिसक्यौँ र त्यस्तै गरी म पूर्व क्षेत्रको 1 नम्बर प्रदेशमा कार्यरत हाम्रो चाहिँ हाम्रो मुख्यमन्त्री शेरजन राई ज्यूसँग सम्पर्क गरेर त्यहाँ पनि कोभिडको बिरामीहरू ग्रसित बिरामीहरू विराटनगर कोभिड हस्पिटलमा भएको हुनाले हाम्रो सम्पूर्ण साथीहरूसँग सल्लाह गरिकन 500 मास्क N95 मास्क र हाम्रो फेस सिल्ड हाम्रो अर्को एउटा संस्था छ त्यो चाहिँ इनेबल नेपाल भन्ने र नोबेल कलेज दावाली मिलन क्लबको संयुक्त प्रयासमा त्यो सिल्ड पनि हामी तयार गरिरहेका छौँ। त्यो पनि 100 थान हामीले चाहिँ मुख्यमन्त्री राईज्यूलाई नै हस्तान्तरण गरेका हौँ र यसमा चाहिँ के भनेदेखि सामाजिक संस्थाले पनि यो राष्ट्रिय सङ्कटको बेलामा केही न केही योगदान पुर्याउनुपर्छ भनेर अरू सामाजिक संस्थालाई पनि अगाडि आउनको लागि अनुरोध पनि गर्दै एउटा सानो सिम्बोलिक र भावनात्मक सहयोग हामीले गरिरहेको हो र अहिले पछिल्लो क्षणमा म पुल्चोक इन्जिनियरिङ क्याम्पसको विद्यार्थी 2038 सालमा त्यहाँ अध्ययन सुरु गरेको हो र नेपालको राष्ट्रिय खेल भलिबलको पनि म केन्द्रीय सदस्य हुँ र त्यही हिसाबले अब यो पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थी साथीहरूलाई पनि एकबद्ध गरेर देश विदेशमा रहेका नेपालका पूर्व पश्चिम कर्णाली प्रदेशदेखि लिएर विकटमा सबै क्षेत्रका साथीहरू हामी त्यो पुल्चोक क्याम्पसमा पढ्थ्यौँ र अहिले पनि नेपाल सरकारका सञ्चालन गर्नमा पनि पुल्चोक क्याम्पसका विद्यार्थीहरू नै अग्र स्थानमा हामी देखिरहेका छौँ। सम्पूर्ण क्षेत्रमा भएका साथीहरूलाई पनि समेटेर यो राष्ट्रिय सङ्कटको बेलामा अलिकति केही योगदान गरौँ भनेर सबै साथीहरूलाई समेटेर यो पछिल्लो चरणमा हामीले चाहिँ यो नेपाल मेडिकल एसोसिएसन मार्फत रोशनजी वर्गको उच्च मनोबल रोशनजी हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर सुन्दैछु। रोशनजी तपाईँ एकतर्फी मात्रै बोलिराख्नु भयो, त्यस कारण सुन्नु भएन कि जस्तो लागिरहेको छ। तपाईँहरूले यसरी प्रदेश सरकारसँग स्थानीय सरकारसँग समन्वय गरेर राहत वितरणको काम गरिराख्नु भएको छ नि, यो N95 मास्कदेखि अन्य स्वास्थ्य सामग्री र खाद्य सामग्री समेत स्थानीयलाई वितरण गर्ने भनिराख्नु भएको छ। यो स्रोत चाहिँ कसरी जुटाइराख्नु भएको छ तपाईँहरूले? हो, यही भने मैले हाम्रो सदस्य महानुभावहरूको पर्सनल कन्ट्रिब्युसन र हाम्रो अहिले भने यो पुल्चोक क्याम्पसको साथीहरूको पनि सबै आफ्नो यो मान्छेहरूलाई के छ भने कसरी योगदान गर्ने, कसरी सहयोग गरौँ भन्ने भावना त सबैमा छ। त्यो भावनालाई जोडेर सदस्यहरूकै कन्ट्रिब्युसन जुटाएर हामीले गरिरहेको हो। रोशनजी, अनि सरकारले एकद्वार प्रणाली भनिराखेको थियो, तपाईँहरूलाई समन्वय गरिसकेपछि सहजीकरण चाहिँ सहज रूपमै गरिराखेको छ अथवा तपाईँहरूले राहत बाँड्नका लागि पनि अनेक झन्झट बिहोर्नु पर्ने अवस्था छ? त्यस्तो झन्झट त बेहोर्नु परेन। यो चाहिँ महालक्ष्मी नगरपालिका ललितपुरको चाहिँ नगरपालिका वडा नम्बर 4 को सहकार्य गरेर वडाध्यक्षज्यूहरूसँग, मेयर साहबहरूसँग उहाँहरूसँग समन्वय गरेर उहाँले नै कार्यक्रमहरू चाहिँ सञ्चालन गरिदिनु भयो। हामीले चाहिँ एउटा स्रोत जुटाइदिएको मात्र हो र सरकारलाई पनि यो कष्टकर समयमा सम्पूर्ण नागरिकले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना पनि हामीले चाहिँ अभिव्यक्त गरेका छौँ र खान नपाएर झन्झटमा रहेका व्यक्तिहरू केही सहयोग गर्न पाउँदा एउटा आफूलाई पनि आत्मसन्तुष्टि मिलेको छ। हस्, धन्यवाद रोशनजी। रोशनजी, सामाजिक क्षेत्रमा तपाईँहरूले जसरी काम गर्दै आउनु भएको छ, अझै सामाजिक क्षेत्रमा तपाईँहरूको योगदान रहँदै जाओस्। यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो समाजसेवी रोशन श्रेष्ठ। हामीसँग उहाँले राहत वितरण सहितका कामहरू गरिराख्नु भएको छ। प्रदेश सरकारसँगको समन्वय, स्थानीय सरकारसँगको समन्वयमा उहाँहरूले काम गर्दै हुनुहुन्छ। ललितपुरको महालक्ष्मी नगरपालिकामा पनि 500 भन्दा बढी परिवारलाई खाद्यान्न सहितका सामग्रीहरू सहयोग गर्नुभएको छ भनेदेखि प्रदेश 1 सहित विभिन्न ठाउँमा पुगेर प्रदेश सरकारको समन्वयमा काम गरिराख्नु भएको अवस्था छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसका पूर्व विद्यार्थीहरूले नेपाल चिकित्सक सङ्घलाई सुदूरपश्चिम प्रदेशमा खटिने स्वास्थ्यकर्मीको सुरक्षाका लागि 1000 थान N95 मास्क प्रदान गरेको छ। सङ्घको केन्द्रीय कार्यालयमा आज भएको कार्यक्रममा पुल्चोक इन्जिनियरिङ क्याम्पसको 2038-39 सालको ब्याचका विद्यार्थीहरूले सङ्घलाई 1000 थान KN95 मास्क र 5000 थान सर्जिकल मास्क हस्तान्तरण गरेको हो। सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की सहितको पदाधिकारी टिमलाई पुल्चोक इन्जिनियरिङ क्याम्पस अल्मुनाई एसोसिएसनका संयोजक रोशन श्रेष्ठ र सदस्य लक्ष्मीनारायण पराजुलीले संयुक्त रूपमा हस्तान्तरण गर्नुभएको हो।